हाम्रो सिनेमालाई हाम्रो परिवारबाट गरेको सिनेमालाई तपाईँले सधैँ यसरी नै साथ दिनुभएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। टिजर तपाईँहरूले हेरिहाल्नुभयो। अब हाम्रो सलोमा युट्युब च्यानलबाट नै हामीले यसलाई अपलोड गरेका छौँ अनि आशा छ त्यहाँबाट तपाईँहरूले त्यसलाई पनि अझै ग्रो गर्नलाई हेल्प पनि गरिदिनुहुन्छ होला भनेर हामीले आशा पनि राखेका छौँ। एउटा राम्रो सिनेमा चाहिँ बनेको छ, मैले आफूले त हेरिसकेँ सिनेमा। सो अकर्डिङ टु द्याट त्यो चाहिँ मलाई चाहिँ एकदमै मलाई चाहिँ पर्सनली एकदमै राम्रो पनि लागेको छ सिनेमा। एउटा अभियसली मेरो बहिनीले जब उता अस्ट्रेलिया गयो त्यस पछाडि कतिवटा चिजहरू सायद यो मुभी हेरे पछाडि चाहिँ मलाई मेरो बहिनीलाई पनि त्यस्तै भयो होला, गाह्रो भयो होला, यो प्रब्लम्सहरू आयो होला, यो चिजहरू मैले पनि कति धेरै रिलेट गरेँ। जुन चाहिँ हामी सबैको परिवारमा, हामी सबैको वरपरमा कोही न कोही पक्कै पनि बाहिर हुनुहुन्छ नि, अनि उहाँहरूको सायद दुःखहरू हामीले यहाँ बसेर अलिकति भिन्न तरिकामा बुझ्ने गरेका छौँ र त्यसको यथार्थ के हो, त्यहाँनिर कस्तो छ भन्ने चिज चाहिँ पिआर मुभीले सिनेमामा देखाउन खोजेको छ। एउटा सान्दर्भिक सिनेमा, एउटा रियालिटीको स्टोरी, अनि जुन चाहिँ देखिँदैन सबैको सायद चित्रमा हेर्दाखेरि, यो कुनै पनि सामाजिक सञ्जालमा हेर्दाखेरि हामीले ठुलो घरहरू देख्छौँ होला, सफा गाडी, सफा बाटो देख्छौँ होला, तर त्यो भित्रको एउटा दुःखहरू कहिले पनि न कसैले उहाँबाट देखाउनुहुन्छ न हामीले त्यो भयो होला भनेर सोध्छौँ। र यो बिचको अन्तरलाई चाहिँ प्रेजेन्ट पिआरले गर्न खोजेको छ अनि इट्स अ भेरी नाइस मुभी। अनि टिजर पनि तपाईँहरूलाई मन पऱ्यो होला भनेर आशा गरेको छु। सँगसँगै हाम्रो बिस्तारै सङ्ग्सहरू आउँछन्, ट्रेलर आउला, त्यो पनि तपाईँहरूले त्यसरी नै साथ दिनुहुन्छ। एउटा तपाईँहरूलाई राम्रो लाग्ला भनेर आशा गरेको छु। प्लस ड्याडलाई पनि अलिक समय पछाडि सिनेमा आउँदैछ ड्याडको आफ्नै डिरेक्सनमा, अनि अल द बेस्ट पनि भन्न चाहन्छु। अनि रमीको बेलामा ड्याडी हुन पाउनु भएको थिएन, तर पिआरको बेलामा म यही नै हुनेछु। मैले सक्दो गर्ने छु। अनि थ्याङ्क यू सो मच रञ्जित अङ्कल, थ्याङ्क यू सो मच सरोज दाई। ड्याडलाई तपाईँहरू दुवैजनाले सिनेमाको कुरामा मात्र नभइकन त्यहाँ हुँदा हरेक कदममा साथ दिनुभएको छ। त्यो सबै चिजको बारेमा मैले सुनेको छु, देखेको छु, त्यसको लागि थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच एभ्रिवान। थ्याङ्क यू सो मच सर। धन्यवाद कृष्ण, धन्यवाद दिन चाहन्छु।